हर्का सम्पङ मुर्दाबाद भन्ने जुन नाराहरू लाग्यो नि त्यसबाट बुझ्न सकिन्छ कि यो जति पनि अहिले भइरहेको गतिविधिहरू एउटा उहाँको पद को विरुद्धमा होइन व्यक्तिको विरुद्धमा यो अभिव्यक्तिहरू होइन यो आन्दोलनहरू भइरहेछ भन्ने त हामीलाई प्रष्ट थाहा नै छ र अझ पछिल्लो अवस्थामा अब हर्का सम्पङज्यू चाहिँ अब यहाँ होइन भव्य विदाई स्वागत पहिला विदाई गरियो होइन त्यस पछाडि काठमाडौँमा स्वागत गरे काठमाडौँबाट पनि फेरि विदाई गरे अनि अहिले युकेमा भव्य स्वागत भइरहेछ होइन सम्मान सम्मान भइरहेछ र यो कार्य बाहकको जुन कुरोले एकदम अहिले पछिल्लो अवस्थामा रोइलो छ होइन र त म त अचम्म लाग्छु अब तिलकजी मैले धरानमा मानेको नेता हो किनकि म एक दुईवटा हामी सँगै पनि छौँ होइन बहस गर्न सक्ने होइन अगाडि उभिन सक्ने हैसियत राख्ने मान्छे र बोल्न सक्ने मान्छे पनि हो होइन पार्टीमा पनि र मैले जहाँसम्म लाग्छ अहिले भ्रष्टाचारको केसेसमा त्यस्तो अहिलेसम्म मैले पनि थाहा छैन त्यही रुख काण्ड बाहेक होइन आफ्नो अनुहारमा आफै हिलो छेप्दि छेपिरहेछन् बडो अचम्म लाग्छ कसरी निर्णय गर्छन् होला भनेर यहीँ मूल्याङ्कन गर्ने अवस्था नै यही हो क्या यहीँ मूल्याङ्कन गर्न सकिन्छ उहाँहरू कतिको हो होइन कतिको अध्ययन छ भन्ने कुरो किन व्यक्तिप्रति प्रहार हो भनेर चाहिँ यही चिजले पुष्टि हुन्छ नत्र भने हिजो तारा सुब्बा मेयर हुँदाखेरि होइन आफ्नै पार्टीको मन्जु भण्डारी उपमेयर हो नि त होइन त्यो त सबैलाई थाहा छ अनि तारा सुब्बा मेयर तारा सुब्बा उपचार गर्न जाँदाखेरि 3 महिनासम्म कार्यभार कसले चलायो अनि नरेश इबारामले चलाउँदा हुने मेयर हर्का साम्पाङ विरुद्ध धरानमा खलपात्रको क्यारेक्टर देखिन थाल्यो हो खलपात्रहरू मर्छन् क्या त्यो कथामै मर्छन् क्या त्यो कथामै मर्छ त त्यो कथामै मरेको हुन्छ क्या अनि अहिले धरानमा पनि मेयर हर्का साम्पाङ अभियानको विरुद्धमा लाग्ने जुन यो हर्का साम्पाङ अभियानको जुन यो फिल्म छ नि यो कथा छ नि यो कथाका खलपात्रहरू भनेको चाहिँ फिल्मकै जस्तै त मर्छ क्या नमस्कार दर्शक महानुभाव एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु विशेष गरेर चाहिँ अहिले म यहाँहरू समक्ष आज निकै दिनको अन्तरालपछि धेरैजनाले रामप्रसाद राई दाईलाई खोज्दै हुनुहुन्थ्यो र भिडियोमा देखिनुहुन्न उहाँको भ्लग पनि अहिले चाहिँ केही दिन चाहिँ रोकियो अथवा के हो भन्ने खालका कुराहरू यहाँहरू समक्ष धेरै चासो थियो र आज रामप्रसाद दाई मसँग हुनुहुन्छ र ठ्याक्कै हेर्दाखेरि चाहिँ हामी यो मुना नर्सरीको छेउमा छौँ मैले क्यामेरालाई म गरिनँ र विशेष गरेर आज रामप्रसाद राई दाईसँग म समसामयिक विषयमा कुराकानी गर्न गइरहेको छु हुन त अहिले पछिल्लो समयमा आएर एक प्रकारको धरानमा एउटा ठुलो एउटा चाहिँ तलाउमा ढुङ्गा हानेर जुन पोखरीमा पानीको छाल तरङ्गित भएको जस्तै तरिकाले तरङ्ग छ यतिखेर मेयर हर्का साम्पाङ एउटा पर्यटकीय धरानको विकास र धरानको एउटा सामाजिक विकासको लागि चाहिँ उहाँ युके भ्रमण जाँदै हुनुहुन्छ र उहाँले दिनुभएको कार्यवाहक मेयर धरान 11 वडाध्यक्ष लोकेन्द्र फागो अवैधानिक हो र उहाँलाई दिनुहुन्न थियो उपमेयरलाई नै दिनुपर्छ भनेर चाहिँ निकै धेरै रस्साकसी हुँदाहुँदै 10 दलबाट 6 दल बनेर पनि विरोध गरिरहेको अवस्था उहाँले विज्ञप्ति निकालेर हुँदाहुँदै उहाँहरूसँगै रहेको नेपाली कङ्ग्रेसलाई समेत सच्चिन आग्रह गरिएको छ यो क्रममा आज यिनै विषयको पेरिफेरि रहेर कुराकानी गर्न गइरहेको छु रामदै नमस्कार दाजु अलिक ठिक हुनुभयो अलिक ठिक भयो खास के भएको दाइ हो स्वास्थ्यमा यहाँको अलिकति डेङ्गु भएछ नर्मल सोचे अब रुगा मार्गी होला भनेर कुदै कुदै गरियो निकै अस्तिदेखि नै हो तर 6 दिन चाहिँ भुकलुकै बनाएँ भने चाहिँ दसैँ तपाईँको लागि सुखद रहेन होइन राम्रै भयो दसैँ सकेपछि कि होइन
दसैँ टिको यसो लगाइहाल्यो चाहिँ हाम्रो चाहिँ सबै एकै दिन एकै ठाउँमा भेला भएर छ भाइ अनि एक बहिनी चेली अनि तपाईँहरू छजना तपाईँ कुन भाइ होइन म हाम्रो काका बडा भयो बाजे घरको बाजे चाहिँ एक्सपायर भइसक्नु भयो कान्छा बाजे हुनुहुन्छ अनि उहाँकै हातबाट सबै लाउँछु एक दिन हुन्छ हाम्रो त्यतिकै हुन्छ र पनि अब भुक्लुकै लड्यो र नि मलाई चाहिँ फाइदै भयो दसैँले दसैँ किनभने अब लडी गइयो लडेपछि अब आउनु परेन होइन नि अब बिचरा बिमारी छ भनेर भागीमा कम्ती पऱ्यो नि त घाटामा नाफा भनेको यही हो अब बिमारी भयो घाटा भयो होइन अनि त्यस्तो रमाइलो भयो दसैँ पनि मतलब मनायो तर बाहिर त कतै अब गइएन त्यस पछाडि छुटेको छुटेकै भयो बल्ल हिजो बेलुका अलिअलि हिँड्यो निस्केँ अनि त्यहाँ के आज सिधै यता रामदै अहिले पछिल्लो समय मैले अघि पनि भूमिकामा भनिसकेँ र हाम्रो हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ धेरै दर्शकले है धरानमा एक प्रकारको तरङ्ग छ यतिखेर जस धरान केही न केही रूपले तरङ्गित नै भइरहेको छ त्यसलाई अब सकारात्मक पनि सोच्नु पर्ला होइन किनभने लोकतन्त्र हो लोकतन्त्रमा अब विरोध गर्न त पाइन्छ नै तर किन कसरी कहिले होइन गर्ने भन्ने कुरो चाहिँ हेका राख्नुपर्छ जस्तो लाग्छ मलाई अब लोकतन्त्र हो जे पनि बोल्नु पाइन्छ भनेर होइन जुत्ताको चप्पल बोकेर कार्यालयमा आउने होइन त्यस्ता प्रवृत्ति छ नि अनि घरि पास्टर भनेको छ घरि कुनै के मौलाना बनाएको छन् होइन घरि के हो भन्छन् होइन घरि अतिवादी हो भन भन्ने किसिम अभिव्यक्तिहरू जुन योभन्दा अगाडि नै आइसकेको हो तर र के केसमा हो नि भने होला उहाँहरूको त फाल्टै किसिमको आन्दोलन थियो होला होइन एउटा त्यो एउटा त्यो भेलालेख होइन केही अब राम्रै कुरो लिएर आउनु भएको थियो तर त्यहाँ बिचमा हर्का साम्पाङ मुर्दाबाद भन्ने जुन नाराहरू लाग्यो नि त्यसबाट बुझ्न सकिन्छ कि यो जति पनि अहिले भइरहेको गतिविधिहरू एउटा उहाँको पद को विरुद्धमा होइन व्यक्तिको विरुद्धमा यो अभिव्यक्तिहरू होइन यो आन्दोलनहरू भइरहेछ भन्ने त हामीलाई प्रष्ट थाहा नै छ र अझ पछिल्लो अवस्थामा अब हर्का साम्पाङज्यू चाहिँ अब यहाँ होइन भव्य विदाई स्वागत पहिला विदाई गरियो होइन त्यस पछाडि काठमाडौँमा स्वागत गरे काठमाडौँबाट पनि फेरि विदाई गरे अनि अहिले युकेमा भव्य स्वागत भइरहेछ होइन सम्मान सम्मान भइरहेछ अब यहाँ चाहिँ साथीहरू आफ्नै अभिव्यक्तिले अपमानित भइरहेछन् होइन त्यो त अब हामीले भन्नुभन्दा नि जनताले बुझिसकेको कुरो नै हो होइन हामीले फलाना यस्तो ढिस्काना यसको भन्नुपर्ने कुनै छैन क्या सबैले बुझिसकेछन् अब यो भइरहँदाखेरि यसले राजनीतिमा चाहिँ के हुन्छ भने मैले कसैको विरुद्धमा बोलेँ भने कसलाई बढी फाइदा हुन्छ त होइन फाइदा हुनको लागि त मैले फलानालाई आरोप लगाइरहँदा होइन त्यो साँच्चै नै आरोपहरू पुष्टि भयो भने चाहिँ मलाई फाइदा हो होइन तर पुष्टि भएन भने त घाटा कसले हुन्छ होइन राजनीतिमा त एकदम जोड घटाउ व्यापक हुन्छ क्या अनि त्यसो भएको कारणले अहिलेसम्मको हेर्दाखेरि हर्का साम्पाङ विरुद्धमा जति नै खनिए पनि 10 दल 20 दलै भए पनि होइन पुष्टि हुनु पर्यो होला नि त होइन त्यो पुष्टि नभइसके पछाडि त्यो आरोपहरू मिथ्या आरोप मात्रै हुन्छन् भन्नेमा त कुनै दुई मात्रै छैन छैन र यो कार्यवाहकको जुन कुरोले एकदम अहिले पछिल्लो अवस्थामा रोइलो छ होइन त म त अचम्म लाग्छु अब तिलकजी मैले धरानमा मानेको नेता हो किनकि म एक दुईवटा हामी सँगै पनि छौँ होइन बहस गर्न सक्ने होइन अगाडि उभिन सक्ने हैसियत राख्ने मान्छे र बोल्न सक्ने मान्छे पनि हो होइन पार्टीमै पनि र मैले जहाँसम्म लाग्छ अहिले भ्रष्टाचारको केसेसमा
त्यस्तो अहिले सम्म मैले पनि थाहा छैन त्यही रुख काण्डा बाहेक हैन तर छवि भएकै मान्छे छ त छवि भएकै हो अब उहाँको कार्य क्षमता त हेर्न पाइएन अब त्यो छोटो समयमा अब देखिने कुरो हैन त्यसो भएको कारणले अब तर उहाँको पार्टी उहाँका नेताहरू हामीले चिनेछौं नि अनि त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण दलहरूको देखेछौँ होइन 33 वर्षसम्म देखेको कारणले गर्दाखेरि हामीले 33 वर्ष त लु गर न भनेर चुपै लाग्यौँ नि होइन हामीले कहिले विरोध गऱ्यौँ त गरिएन नि गर सच्चौ गर होइन भनेर छोडिदिएको हो नि यो होइन कि पुरै चाहिँ ला छाप दिएर होइन त्यो साँडेलाई त्रिसुको डाम हानेर सडकमा छोडेको छ त हामीले छोडेको होइन होइन तर गरियो के भने साँडे जति नै अहिले राष्ट्रिय राजनीतिमा हेरौँ है केन्द्र सरकारको कुरो गरौँ त्यस्तै छ प्रदेशको त्यस्तै छ थपना मात्रैको सरकार छ केन्द्रको नि थपना मात्रैको छ जनता समीकरणको कुरा उत्तरदायी नै छैन गुटबन्दीको कुरा ती 3 महिनामा सरकार परिवर्तन 4 महिनामा सरी परिवर्तन हुने भने अन्ततगत उनीहरूले दम्म देखाउँछन् नि यो चाहिँ प्रजातन्त्र चाहिँ हामीले ल्याएको भनेर एउटा दम्म देखाउँछन् नि अनि त्यसो भयो भने त्यो दम्म देखाउनु के मतलब भयो र होइन त्यो भएको हुनाले हामी देखिसकेको हुनाले कमसेकम हाम्रो भने के भने 5 वर्ष बाबा 5 वर्ष अकुत भ्रष्टाचार गरे भने बोल्नु होइन अनियमितता गरे भने बोल्नु होइन व्यथिति जनताप्रति उत्तरदायी भएन नि बोल्नु त्यो त हामीले नबोल्नु भनेकै छैन नि त्यो त मैले हामीले भन्दा पनि हामी समर्थकले भन्दा पनि मेरो हर्का सामुले नै भनेको छ नि त मैले 1 रुपियाँ खाएँ भने जुत्ताले हान्नु रुखमा झुन्डाउनु भनेको छ नि त त्यो त उहाँलाई त झन् सजिलो भएन त होइन अनि भ्रष्टाचार गरेर त्यसरी उहाँले अभिव्यक्तिहरू दिँदा आरोपहरू लाउँदाखेरि चाहिँ हामी पनि उहाँको विरुद्धमा गयौँ भने चाहिँ त्यो हामी पक्का झोले भयौँ होइन तर अहिले यत्रो 2 वर्षको अन्तरालमा 22 करोडको सम्पत्ति त त्योभन्दा पनि बढी अझै हिसाब झन्डै अब शून्य पारङ्ग गर्ने भने त अब त अरबभन्दा नि माथि पर्छ नि अनि त्यसरी राज्यलाई हस्तान्तरण गरिरहँदा पनि आरोपमाथि आरोप लाउनु भनेको चाहिँ मैले अघि नै भने पद र त्यो नगरको एउटा गरिमय पदलाई भन्दा पनि विपक्षीको हिसाबले भन्दा पनि एउटा राजनीतिक हिसाबले त विपक्षी हुन्छ नि त विपक्षीको हिसाबले भन्दा पनि व्यक्तिगत हर्का साम्पाङको विरुद्धमा दिइएको अभिव्यक्ति हो क्या एउटा व्यक्तिगत कुरोको रिसिभी लिएर होइन यो कामहरू गरिरहेछ यो नितान्त गलत छ होइन र त साथीहरू अघि नै मैले भने म राम्रै लाग्छ तिलकजीलाई पनि तर यो यस्तो कुरोहरूले चाहिँ त्यो मलाई राम्रो लागिरहेको चिजहरू राम्रो लागि रहन नसक्छ क्या होइन काहीँ हुन्छ नि मान्छे ठिकै हो भन्ने हुन्छ नि एउटा त्यो चिजहरू निस्केर गयो भने चाहिँ त्यहाँबाट चाहिँ सम्मान हुँदैन क्या सम्मानित हुँदैन एउटा जुन आफूले मानेको सम्मान गरेको चिजहरू चाहिँ सम्मानित हुँदैन र अर्को कुरो चाहिँ उहाँहरू यत्रो वर्ष धरानमा बसेर राजनीति गरेको भन्छन् होइन र त्यो प्रेस विज्ञप्तिमा नेकपा एमालेको पनि त्यहाँ देखियो होइन कङ्ग्रेस बाहेक होला काङ्ग्रेस बाहेक जम्मा 10 दलमा 6 दलमा भनेपछि अरूलाई त नछोड अब राष्ट्रसभा सभा हिजो अस्ति जन्मेकाहरूले अब के थाहा छैन होइन तर एमाले त यो त लज्जाको कुरो गरेछ उनीहरूले होइन आफ्नो अनुहारमा आफै हिलो छेपिरहेछन् बडो अचम्म लाग्छ कसरी निर्णय गर्छन् होला भनेर यहीँ मूल्याङ्कन गर्ने अवस्था नै यही हो क्या यहीँ मूल्याङ्कन गर्न सकिन्छ उहाँहरू कतिको हो होइन कतिको अध्ययन छ भन्ने कुरो किन व्यक्तिप्रति प्रहार हो भनेर चाहिँ यही चिजले पुष्टि हुन्छ नत्र भने हिजो तारा सुब्बा मेयर हुँदाखेरि होइन आफ्नै पार्टीको मन्जु भण्डारी उपमेयर हो नि त होइन त्यो त सबैलाई थाहा छ अनि तारा सुब्बा उपचार गर्न जाँदाखेरि 3 महिनासम्म कार्यभार कसले चलायो अनि नरेश इबारामले चलाउँदा हुने
Aina, tesma pani arko euta vidhi ra paddhati ko kura nai garne ho. Ra ta teti khera chai tapai ko chai Mani Raj Rai chai party ko pravakta hunuhuncha. Uha lai bypass garera gariyo. Haina ta. Haina dinu parne ta ke ko Mani Ram ni Manju Bhandarle dinu parne ta aile ko uha ko mag dabi anusar ta. अहिले उहाँहरुको माग दाबी अनुसार हो भने त मञ्जु भण्डारीलाई दिनु पर्ने हो नि त त्यतिबेला मञ्जु भण्डारीले किन दिएन आफ्नै पार्टीको हुँदा हुँदै पनि भन्न त मञ्जु भण्डारी प्रति विश्वास नभएर हो किनकि त्यो गुड छ हैन गुडको कारणले गर्दाखेरि मञ्जु भण्डारीलाई बाइपास गरेर नरेश इबाराम दाइलाई दिएको हो नि त यो त हिजो अस्तिको कुरा हो हामीले प्रश्न थाहा छ त्यसपछि तिलक जीले पत्रकार सम्मेलन गर्नुभयो हैन ठीक छ उहाँको स्वतन्त्रता कुरा हो हैन गर्न पाइन्छ आफूले चित्त नबुझेको कुरा बोल्न पाइन्छ कसैले सुनाउन पाइन्छ तर यो चित्त उहाँले नि एकाउनु भने त विधि र विधानको कुरा गरिरहँदा उहाँलाई पनि त उहाँले पनि त उखतपाको कुरा गर्दा प्रवीणलाई दिएको हैन त अनि कार्यभार के मात्र हैन माधव गोविन्द श्रेष्ठ दाइले दिनु भएको अ अनि इशू गरिरहँदा हेरि उपमेयर थिएन त त्यतिबेला नि मञ्जु भण्डारी थिएन त ह मञ्जु भण्डारी थिए त त्यतिबेला जिउँदै थिए त हैन सँगै त हुनु भएको थिएन फेरि अनि त्यसो हो र पछिल्लो अवस्थामा पनि मेरो हर्का सम्बन्ध जोले नि फेरि प्रवीणलाई देखे हो अनि त्यति बेला रोइलो नहुनु हल्ला पनि नहुनु हल्ला पनि नहुनु हैन अनि थाई पनि थिएन त अब हामीले त प्राय अब यस्तो कुरा त जानकारी त भइ नै हुन्छ हैन सानो अब किनभने यो धरान कत्र नै छ र हैन अनि त्यसो भएको हुनाले अहिले चाहिँ यो हल्ला हुनु हैन व्यापक हल्ला भनि त्यो भन्दा अगाडि सुम्या पारवाङको पैसा उठाएर वा खाना लागे हिन्न भाग्न डाडो भन्ने आरोप लगायो यो त प्रायोजित हो क्या 10 15 जना बस्ने अब 10 दल भन्नुबित्तिकै 10 जना बस्ने चिया दोकानमा ल यसो गर्दिउँ भन्ने किनकि मलाई थाहा छ मेरै चोकमा उठ्नुबित्तिकै जुरुक्क उठेर आएर चिया दोकानमा बसेर चिया खाँदै हर्का साम्पाङ विरुद्ध होइन रोक्ने छेक्ने फटाहा भन्ने मान्छे त मेरो चोकमा छ त्यो त अब धरानको प्रत्येक चोकमा छ किनकि प्रतिपक्षहरू धेरै छन् 10 दल छन् क्या प्रतिपक्षहरू भनेपछि त त्यो धरानको हरेक कुनामा त्यो कुरो हुँदैन भनेर त भन्नै सकिँदैन नि त्यो कुरो त प्रष्टै छ नि अनि त्यसरी गरिराख्नु होइन अनि यता फेरि रोइलो गर्नु मा यो हामीले सम्झेन यो साधारण कुरो हो भनेर हामीले भन्न सक्ने अवस्था त छैन यो गम्भीर अवस्था छ यहाँ त्यहाँ कि षड्यन्त्र जसरी हुन्छ हर्का साम्पाङलाई रोक्नुपर्छ होइन किनकि हर्का साम्पाङले त त्यत्रो विकास गरिरहेछ होइन फेरि सबै सार्वजनिक भएको कुरो युकेमा चाहिँ 4 करोड चाहिँ अलरेडी उठिसकेको छ ल्याएर अब सुम्निमा पारवाङ सुरु गर्ने भन्ने बित्तिकै त हर्का साम्पाङले यो चाहिँ प्रतिपक्षहरूलाई होइन विरोधीहरूलाई प्रष्ट थाहा छ हर्का साम्पाङले अब सुम्निमा पारवाङ प्रतिमा निर्माण गर्यो भने चाहिँ अब हामीले काहीँ केही गरेर होइन छेपेस्रा हान्दा पनि हामी मिसाल हान्दा पनि हर्का साम्पाङलाई गर्न सकिँदैन भन्ने प्रष्ट छ क्या यो चाहिँ केही त्यस्ता तत्त्वहरूले प्रायोजित गरेर होइन फेरि हाम्रै केही साथीहरू पनि लागेका छन् होइन जो हेर्दा दाजुभाइ नै देखिन्छ तर बाहिर मात्रै हो भित्र चाहिँ पुरै अब त्यो भनिन्छ नि अब कुमाई भनिन्छ नि अनि त्यो कुमाईको घुमाई कुनै के को भने जस्तै त्यस्तो किसिमको व्यवहारहरू छ त्यो भएको कारणले हामीलाई यस्तो चिजले पटक्कै घाटा छैन यो त हामीले उहाँलाई भनेकै हो कति पटक भनिसक्यौँ तपाईँहरूले हामीलाई ट्याकल गर्नु छ भने हामीलाई उछिन्नु छ भने हामीले भन्दा दुई गुणा बढी एक्सर्साइज गर्नु पर्यो अब पहिला चाहिँ बराबर गर्दा पनि हुन्थ्यो होइन अब त दुई गुणा नै हुँदैन अब त 4 गुणा एक्सर्साइज गर्नुपर्ने हुन्छ किनकि हामी त दौड पुगेर त झन्डै फिनिसिङ लाइनमा पुग्न आँट्यौँ अनि अहिले कुद्नु खोजेर हामीलाई होइन भेट्ने कोसिस नगरे हुन्छ क्या र यसरी जाल झेल छल कपट गरेर राजनीति गर्नुभन्दा बरु कतै गएर होइन पलायन हुनु होइन शान्ति जीवन बिताउनु आश्रमतिर जानु है जनताको लागि गर्ने भन्छन् अनि जनताले गरिराखेको मान्छेलाई यो भएन त्यो पनि
बेला पनि पुगे छैन फेरि 3 वर्ष नि भा छैन हैन 2.5 वर्ष हुँदैछ 2.5 वर्ष त अझै पनि बाँकी नै छ त हैन हेरौ न त्यति बेला सम्म के हुन्छ त्यसपछि त त मलाई अचम्म लाग्छ अनि सुन चोकतिर सु उदेको कुरा सुन्नु पर्छ हरक सम्पन्नको 84 मा सोलिड हार छ हार छ भने किन यो रोइलो गर्नु त छोड दिनु नि फेरि ग्यारेन्टी पनि छ नि फेरि ग्यारेन्टी भन्छ है धेरै चोकमा छन् ग्यारेन्टी हरक सम्पन्न हार छ भन्छ नि हार छ भने यत्रो रोइलो चाहिँ किन गर्नु त नि हैन चुप लाएर बस्नु नि त भारी हालछ हैन चुप लाग्नु बस्नु चौरेजीमा जितेर देखाइदिनु फेरि हैन अनि के छ भने बाहिर बाहिर चाहिँ भन्दा चाहिँ हार्छ भन्ने तर भित्र चाहिँ त्रासले अब सरकार साम्पाङले सक्ने भयो हैन यो त एउटा स्थानीय सरकारको एउटा प्रमुख मते हैन हरक साम्पाङले त अब 5 वा 84 मा त राष्ट्रव्यापी अभियान ल्याउने भयो भनेर त लर आइसके छ त हैन युके त्यतिकै गएको हो त जुन युके मा दाइ अब हामीले कुरा गरिन होला मैले पनि भिडियो त अपलोड गरेको छु त्यहीका साथीहरुको समन्वयमा हैन जुन खालको मेयर हरक साम्पाङले सम्मान पाउनु भयो जुन खालको चाहिँ एउटा स्वागत सम्मान त्यहाँ भयो धरानवासीहरु फल्ना ओहो म फल्ना चिन्नु भो भन्ने तरिकाले र त्यहाँ उहाँलाई चाहिँ युग पुरुष भनेर चाहिँ सम्मान गरिरहँदा स्वागत गरिरहँदा खेरि यी विरोधीहरुको मन कस्तो भयो होला है हो यही छटपटी हो क्या पत्रकार सम्मेलन गर्नु हैन दुनिया गर्नु अनि यस्तो नि त जस्तो होला सायदै मलाई चाहिँ कस्तो लाग्छ भने अथवा उताको युके तिराको टुंगाइ दिउँ है त अब जस्तो युके मा त्यत्रो भव्य स्वागत भयो हैन भव्य स्वागत पहिला पहिला राष्ट्रपति पनि जान्थे प्रधानमन्त्री जान्थे मन्त्रीहरु जान्छन् नि हैन त्यहाँ खोइ त नेपालीको उपस्थिति खोइ त्यहाँ नेपालीको उपस्थिति हैन आज त्यहाँ मानव सागर उड्यो त्यत्रो एउटा व्यक्ति हरक साम्पाङ के हो र भन्छ नि हैन अनि हरक साम्पाङ केही हैन भने त्यो भीडहरु चाहिँ के हो त त्यसो भने हैन त्यो भीड त्यतिकै आ हैन नि आधारसम्म त्यो भीडमा एउटा आशा छ एउटा भरोसा छ हैन मान्छे जब जब एकदम लागि परिन्छ नि त्यो आशा भरोसाले गर्दा हामी किन यो अढे वर्षदेखि सम्मान गरिरहेका छौं हैन भन्दा त 1 रुपैयाँ पैसा पाछ हैन यो आशा हो यो भरोसा हो यो पढ नि हामीले गुमायौ भने अब हाम्रो केही हुनेवाला छैन भने हामीलाई थाहा छ त्यो भएर हामीले आफूलाई भन्दा देशलाई बढी सोचिरहेका छौं तर यहाँ साथीहरु चिया खाँदै छिनका माछा छन्न हैन धरानमा अहिले सम्मको अभियानबाट के बन्यो भनेर आरे हेरेको पनि छैनन् अनि अरेको कुरामा टिक्का टिप्पणी गर्छन् भन्ने ती व्यक्तिहरू व्यक्ति नै हैनन् क्या ती व्यक्ति नै हैन ती भाइरसहरू हुन् नि अनि अब यतापट्टि म फेरि ल्याउँछु अब सायदै उपमेयर अब राम्रै लाग्थ्यो मलाई पनि पहिला हैन व्यक्तिगत हिसाबले है व्यक्तिगत हिसाबले राम्रै छ चिन्जन अहिले पनि नराम्रो हैन अब हाम्रो त्यस्तो त्यो पक्ष विपक्ष हैन तर जति मैले विश्वास आइन्द्र विक्रम बेगालाई अब अहिले उपमेयर हैन आइन्द्र विक्रम बेगालाई जति मैले जान्दथे बुझ्दथे अथवा त्यो उसले हेर्थे हैन म भित्र पनि एउटा एक्सपेक्टेसन थियो हैन एउटा धरानलाई एउटा भोलि हाँक्ने किनभने नेता त चाहिन्छ नि क्या जनसुकै अवस्था पनि नेता चाहिन्छ राष्ट्रतन्त्र प्रति तपाईको त्यो विश्वास थियो राष्ट्रतन्त्र पनि नेताहरु थिए नि त थिएन त राजको राजाले गर्थे त तर गाउँमा सहरमा हैन नेताहरु थिए नि त्यो भकराले आइन्द्र विक्रम चाहिँ एउटा धरानको भविष्यको एउटा नेता हो हैन भनेर म त्यो हिसाबले हेर्थे र यो भन्दा अगाडिकोमा पनि मैले भोट दिएकै हो हैन त्यो भन्दा अगाडि पनि उपनिर्वाचनमा उठ्दा पनि अझ मैले त आर्थिक सहयोग सहित नै गरेको थिएँ थोरै भए पनि आर्थिक सहयोग गरेरै सहयोग गरिएको थियो मैले गर्न सक्ने हैन किन गरेको भन्दा त एउटा आशा लाग्दो भएको कारणले त्यो गरेको नि तर अहिले त्यो अभिव्यक्तिहरू हेर्दा हैन बडा नमज्जा लाग्छ क्या
अब राम्रो भनेको चीज ठ्याक्क कुइदिँदाखेरि होइन कस्तो हुन्छ हो मलाई अहिले त्यस्तै भइरहेको छ त्यो भक्तले मबाट जति रेस्पेक्ट थियो नि अब एउटा एजको हिसाबले त मभन्दा अब जुनियरै भए पनि एउटा हायल्लो राम्रो थियो होइन अनि अब त्यो रेस्पेक्ट त हुँदैन नि त होइन त्यो भक्तले अब उहाँको पदी हिसाबले गर्दा उपमेयरको हिसाबले हेर्दा भए हेर्दाखेरि चाहिँ हो पार्टी फरक हो होइन हिजो चाहिँ जब निर्वाचित हुनुभन्दा अगाडि चाहिँ तत्मभको अवस्थाहरू सहज हुन्छ क्या त्यो चाहिँ सामान्य कुरो हुन् किनकि प्रतिपक्ष हो नि त विपक्ष हो नि त हर्का सामान त विपक्ष हो त्यो अवस्थामा तत्मको विषयहरू स्वाभाविक हुन सक्थ्यो तर अहिले भनेको त स्थानीय सरकारको उपनेता हो नि त उपमेयर हो होइन भनेपछि त त्यहाँ पार्टी जोडिँदैन क्या त्यहाँ त सरकार पो जोडियो त अनि सरकारमा बसेर सरकारले गरेको निर्णय चाहिँ गलत हो होइन यो भएन भन्नु त्यही समस्या र जुन हर्का साम्पा जसले कार्यपालिकामै उठाउनु भएको थियो नि त तपाईँले मलाई कहाँ सहयोग गर्नु भन्दाखेरि अनि यसरी गरेर सहयोग गरेको थियो नि भनेर त्यहाँ जुन आइडीको कुरोहरू आयो मलाई जहाँमा जहाँसम्म लाग्छ हर्का साम्पाङ जति बाहिर हेर्दा कठोर देखिन्छ नि भित्री त्यस्तो कठोर छैन होइन यो बाहिरी अहिले हेर्दा चाहिँ कठोर हुनुपर्ने एउटा स्थिति पनि हो अहिलेको अवस्थामा होइन किनकि हिजोको गरिएको एउटा कार्यविधिहरूले चाहिँ सबै मिल्दैधारे त फेरि केही नै भएन नि त होइन त्यहाँ त क्वालिटी भन्ने कुरो नै आएन नि त सबै मिल्दै अरे जे गर्दा पनि होइन खोलो उँभो फर्काइदियो अब फर्काइदियो भने त त्यहाँ के क्वालिटी भएन नि त होइन त्यो भएको कारणले कठोर हुनुपर्ने अवस्था पनि हो र सायदै त्यो आइडीमा मलाई जहाँसम्म लाग्छ त्यो आइडीको कारणले गर्दाखेरि धेरै भित्र त्यो पहिल्यैदेखि नै त्यो एउटा नफरत जस्तो नि के छ थियो यो चाहिँ 100% हो जस्तै एउटा भिडियोमा जुन खालको पहिलादेखि उपमेयर विषालु थिए भन्ने कुरा त्यसले पनि साबित गर्छ त त्यो भएर पनि किनभने आफ्नो किनभने पहिलादेखि हर्का साम्पाङलाई होइन मेयरलाई त नमानेको हो नि त उपमेयरले पनि होइन मेयरले उपमेयरले मेयरलाई नमानेकै हो क्या त्यो भएर आफ्नो आइडीमा आफै सिग्नेचर गरेर काम चलाउ गर्नु भनेको पनि त्यहाँ प्रश्न हो नि त त्यहाँदेखि नै चिसो पस्यो कारणले गर्दा भनेपछि ऐन्द्रविक्रम बेगा उपमेयरले लाउनु भएको उहाँसँग भएको आइडेन्टिटी कार्ड परिचय पत्रमा मेयरको सिग्नेचर नै उहाँको आफ्नै सिग्नेचर छ अचम्म अब अहिले परिवर्तन गर्नुभयो भने अर्को कुरो हो तर त्यो कार्यपालिकामा जुन भनाभनको अवस्थासम्म जुन यस्तो काण्डसम्ममा चाहिँ उहाँले आफ्नै सिग्नेचर गर्नुभएको थियो त्यही प्रश्न हुन्छ उहाँले मेयरलाई चाहिँ इग्नोरै गरेको होइन त उहाँ सरकार हो नि त सरकारकै एउटा उहाँ नि एउटा पात्र हो होइन सरकारकै व्यक्ति हो नि त भएपछि कार्यविधि होइन विधि र विधानको कुराहरू गरिरहँदा नि कोही यो चिजहरू पनि त त्यहाँ ल्याक छ नि त होइन बिग्रिएको छ नि त अनि काम गरिन्जेल हरेक काममा अवरोध गर्ने सहयोग नगर्ने अनि कतै जाँदाखेरि छोडेर जाँदाखेरि चाहिँ स्थानीय सरकार नियमावलीमा आखिरी लेखेकै छ मैले पाउनुपर्छ भनेर भन्ने त्यो पनि ठुलो विषय होइन जस्तो लाग्छ कि मलाई त्यहाँ त आपत्ति हो त किनभने यो चिजहरू भने त मैले अघि नै सुझोडेँ तारा सुब्बाले होइन मन्जु भण्डारीलाई आफ्नै पार्टीकोलाई त विश्वास नलागेर नदिएको ठाउँमा त झन् त यहाँ त स्वविवेक स्वविवेक यसरी यहाँ स्वविवेक त्यो जसले नै प्रयोग गर्छ भोलि अहिले उपमेयरले प्रेस विज्ञप्ति गरेछन् भोलि उहाँ आफैको केसमा पनि यो आउनु सक्छ होइन उहाँ मेयर हुनु होला भोलि होइन अनि मेयर भएपछि उपमेयर त अर्कै पार्टीको आउला अनि त्यो पार्टीकोले चाहिँ अहिले जत्तिकै होइन छेक्ने थुन्ने हिर्काउने मात्रै गरिरहन्छ भने भोलि त्यो व्यक्तिलाई होइन
सहजै त्यसरी कार्यभाग दिइन्छ होला त मलाई दिन्छ जस्तो लागेन त्यहाँ कि कति नै कतिपय कुराहरू विधि विधान लेखेका छन् तर त्यो चीजहरू व्यक्तिगत निर्णयहरू पनि गर्नुपर्ने अवस्था हुन्छ किनकि किनभने काहीँ न काहीँ त तुस हुन्छ क्या होइन अनि राजमार्ग कहीँ पुल भत्कियो भनेर जस्तो कोशी पुल भत्कियो भनेर पुरै नै बन्द हुन्छ त काहीँ न काहीँ त्यसको हुन्छ नि होइन बाइपास गरेर होइन बाइपासहरू हुन्छ नि अनि त्यो भएको कारणले उहाँले सर्वप्रथम त विगतको नजिर होइन विगतको नजिर प्रष्ट छ त्यो भएको कारणले उहाँलाई ढुक्क छ सायदै विगतको नजिरहरू नभएको भए होइन अर्कै निर्णय पनि हुनसक्छ होला होइन तर विगतको नजिर हेर्दाखेरि त स्वतः समस्या मलाई अचम्म लागेको छ नि यो 12-15 दिनमा के चाहिँ आकाशै खस्ला कि के परिवर्तन गर्छु भनेर यति साह्रो यो कार्यभागको लागि चाहिँ यति साह्रो मैले भनिन हर्का साम्पाङ युके गयो भने त अब यहाँ कन्सर्न नहुँदै कति रमाइरहेको थिएँ होइन देखिएन मान्छे आए नआएर कन्सर्न नरेको भन्नेदेखि लिएर दुनियाँ भाग्न लाग्यो समय भन्ने अनि त्यहाँदेखि युके गयो भने त पैसा लिएर आउँछ होइन किनकि अझै हाँस्दैछन् मलाई थाहा छ अझै पत्रकार भन्नेहरू होइन हाँस्दैछन् लेखि पनि रहेछन् हर्का साम्पाङले सुम्निमा पारवाङ बनाउँछ र भनेर इमोजीहरू प्रयोग गरिरहेको होइन छ नि थुप्रै हुन्छ भनेर अभिव्यक्ति दिइरहेको अवस्थामा अलरेडी युकेमा 4 करोड उठिसकेको छ भनेपछि त्यो त सिधै नेत्र जलिसकेको छ त्यहाँ भनेपछि दुनियाँ गरेर बहाना बनाएर होइन मान्छेलाई हुन्छ नि एकदम इगो बनाएर होइन इगोमा साँधेर होइन उत्तेजित बनाएर केही दुर्घटना गराएर होइन नजाओस् नबनाओस् भन्ने मान्छेहरूको कारण हो क्या ठुलो फेरि डाइरेक्टर हुन्छ नि डाइरेक्टर चाहिँ माथि कता पर्दा पछाडि बसिरहेछ अनि हाम्रो एक्टरहरू चाहिँ हाम्रो जनक ऋषिजीहरू भएको छन् होइन अब म त अचम्म लाग्छ एक्टर भइसकेको रहेछन् होइन अनि एउटा कुरो चाहिँ के हो भने उहाँहरू राजनीति गर्नुहुन्छ राजनीति भनेको चाहिँ समाजको सेवा गर्नु हो क्या जनताको सेवा गर्नु हो त्यसको मतलब पत्रकारिता गर्नुपर्छ गर्नुहुन्छ त्यो पनि राज्यको चौथो अङ्ग भएको कारणले त्यो पनि जनताकै सेवा हो समाजकै सेवा हो अनि यस्तो तरिकाले काम गरेर समाजसेवी भइन्छ भने किन दुनियाँ दुःख गर्नु होइन किन अभियान चलाउनु होइन किन पैसा खर्च गरी गरी होइन इसा गुरुङहरूले गरे यस्तै होइन अर्को हाम्रो एकजना तामाङ हुनुहुन्छ नि अभियन्ता उहाँहरूले होइन किन गर्नु त हौ फेसबुकमा लेख्ने नै ड्याङ्की ड्याङ होइन जे पायो त्यो देखिँदैन समाजसेवा त्यसरी हुँदैन नि यो जुन तरिकाले चाहिँ अब्स्टेकलहरू आओस् मेयर हर्का साम्पाङको अभियानहरू असफल होस् भनेर जुन तरिकाले चाहिँ होस् भनेर उहाँहरूले गर्न खोज्नुभयो तर अन्ततको त युकेमा एकजना धरान समाज युकेको अध्यक्षज्यू र उहाँहरूको टिमले एउटा भन्नुभएको कुरा मलाई याद आयो कि दाइ यो भर्खरै आज राति भन्नुभएको कुरा हो धरानमा काम भयो कि भएन र मेयर हर्का साम्पाङलाई किन युग पुरुष भन्ने भनेर भन्दाखेरि चाहिँ गएर श्रम पार्क हेरोस् हेर्नु भनेर त्यहाँको एकजना सञ्चारकर्मी साथीलाई उत्तर दिनुभएको छ कि भनेपछि अब जस्तो सुकै धमिलो पानी बनाउनु खोजे पनि चाहिँ जनता चाहिँ त्यो धमिलो पानीमा चाहिँ नअल्मलिने रहेछ भन्ने क्लियर भयो रामदाई त्यो त क्लियर छ नि त र पनि के हुन्छ भने मर्ता क्या नै कर्ता हो क्या अहिले थाहा छ रोक्नु सकिँदैन भनेर होइन 2 वर्षको यो रिजल्ट ले थाहा भइसक्यो होइन यो बोर्ड फर्स्ट नै आउँछ भनेर होइन जसरी नै र पनि अन्तिम सास रहेसम्म आस भने चाहिँ अन्तिम समय यसो प्रयास गरौँ न पक्रिने वा लडाउन सकिन्छ कि भन्ने प्रयास मात्रै हो क्या त्यसो भएको कारणले गर्दाखेरि किनकि हर्का साम्पाङ त्यसरी राज हुनु भने त उनीहरू
sakinu pani ho ni ta astitwa nash hunu pani ho ni ta tyo bha tyo bhako karan le pani dubna la dubeko euta manche le ke garcha ra ni euta case bheto bhane ni chhoddaina ra ka tei awastha ho aile dalhar ko sathi har ko haina tei nai ho tesma waharu ta patra ho ke khasma director aru chan ka nachai raha chan eso gar uso gar bhanera chan अनि कसैको खेलाउन भनेर एउटा इतिहास लेखिने कामहरु हैन लाई डिस्टर्ब गरिन्दै छ त कसको इतिहास हो भने त फेरि उसको पनि इतिहास हो भरी हैन सुम्नीमा पारुहाङ बनिरहँदा हैन जनक ऋषिको पनि हो किनकि उ त्यो समुदायमा बिलङ गर्छ नि त भनिसि त अरु मैले भने अरु कुरामा भ्रष्टाचारको विरुद्ध अनियमितताको विरुद्ध त्यस्तो बजेटहरु लिएर हिनामा गर्नमा छ भने त्यो विषय मतलब खोजी खोजी हैन कोट्टै कोट्टै हैन थरकै थरकै गर्दा भयो त हैन अनि यस्तो विषयमा हैन यसरी लाग्छन् भने चाहिँ समुदायको हित विपरीत हो हैन अनि समुदायको हित विपरीत काम गरियो भने भोलि म गएर कहाँ बस्ने हैन मैले धरानको विरुद्धमा काम गरे धरान विरुद्ध अभिव्यक्ति दिए भने हैन म कि धरान छोडेर जानु पर्यो अनि म धरानमै बसे भने म कुन अनुहार देखाएर हिन्ने क्या मतलब भोलि हाम्रो जनक ऋषिजीहरु चाहिँ सुम्नीमा पारुहाङ सफल भइदियो भने अथवा मेयर हर्कसाम्पङ फेरि चौरासीमा रिटर्न भए भने उहाँहरु कुन मुख दिएर मुख लिएर हिँड्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ के लाग्छ भने होला उहाँहरुमा एउटा दम्ब होला म पत्रकार महासंघको सुनसरी जिल्ला अध्यक्ष हो भन्ने होला पद भनेको त मुतको न्यानो भन्छ नि मुतको ओबानो भन्छ नि केही हैन त्यो पद बनाएको के मान्छेले नीति नियम विधि विधान भन्छ नि त्यो त बनाएको हो नि त हामी जस्तै मान्छेले बनाएको हैन त सम्झ अहिले यहाँ यो स्थानीय सरकार सञ्चालन एनमा यो लेखिएको छ भन नि भोलि मेटाइदिने नि त्यसलाई होइन सहजताको आधारमा लेख्नु नि सकिन्छ हेर अथवा अब्बल सिनियरको हिसाबमा भनेर पनि गर्न सकिन्छ नि त अनि त्यो बनाएको हो नि त हामीले त्यो बनाएको चाहिँ हामी हाम्रो चाहिँ हिसाबमा खराब छ भने होइन हामीलाई फाइदा छैन त्यो कानुनले भने त्यो कानुन त फेर्न सकिन्छ नि त्यस्तै नि रामदेव मलाई लागेको चाहिँ के भने यो हल्का साम्पाङले कार्यभाग मेयर दिनुभएको कुरामा चाहिँ जुन खालको अहिले रोइलो छ यो रोइलोमा चाहिँ मलाई के लाग्छ भने मेरो व्यक्तिगत विचार है तपाईँलाई कस्तो लाग्छ जस्तै यो भनेको त धरानको एउटा धार्मिक धरानको एउटा सांस्कृतिक पर्यटनको लागि एउटा ठुलो एउटा चाहिँ सामाजिक कामको लागि उहाँ भ्रमणमा जानुभएको छ भलै उहाँले परिवार लिएर जानुभयो होइन तर परिवार उहाँको नगरपालिकाको त एक रुपियाँ खर्च होइन नि स्पोन्सर त उहाँहरूले गर्नुभयो र त्यहाँ जाँदै हुनुहुन्छ भने तपाईँको यो कुरामा त राम्रो कामको लागि हो भनेर त यस्तो कुराहरूमा त झन् पो समर्थन गर्नुपर्ने होइन र त्यही त भन्दैछु त जुन हिसाबले यहाँबाट विदाई गरियो काठमाडौँमा स्वागत गरे काठमाडौँबाट फेरि त्यही हिसाबले विदाई गरे युकेमा त्यत्रो भव्य स्वागत भइरहँदाखेरि त्यो दस दलको पनि दायित्व होइन जे जस्तो भने आन्तरिक कुरो जे जस्तो भने राम्रो उद्देश्यको लागि यदि उहाँहरूको उद्देश्य राम्रो भएदेखि है धरानप्रति राम्रो उद्देश्य एउटा राम्रो सोच भएदेखि त जाँदैदेखि है होइन जाँदाखेरि आएर यसो होइन ल है शुभयात्रा भन्न त सकिन्छ नि हौ होइन अथवा जस्तै चारको अध्यक्ष र अठारको अध्यक्षले भन्नुभयो विदाई गर्नुपर्ने थियो भव्य विदाई गर्नुपर्थ्यो गर्नु त पर्ने हो त होइन किनकि धरानमा बनिने त्यो हरेक हिसाबले सांस्कृतिक हिसाबले होइन धार्मिक हिसाबले पर्यटक हिसाबले बनिने त्यत्रो एउटा व्यक्तिगत एउटा दाताहरूबाट उठाएर बनिने त्यत्रो संरचना होइन त्यो त भोलि त्यो पो राज्यकै सम्झनी हो नि त त्यो चार किराँतको मात्रै हुँदैन क्या त्यो हो यहाँभित्र बनेको जति पनि त्यो सार्वजनिक हो क्या यो होइन कि फेरि चार किराँतको मात्रै उनीहरूले मात्रै सबै त्यहाँबाट हालिमुहाली हुन्छ होइन नि त्यो त स्वामित्व चाहिँ चार किराँतको हुन्छ होइन विशेष त्यहाँनिर सहयोग होइन त्यसलाई अलिकति अपनौता चाहिँ बढी चाहिँ चार किराँतको हो किनकि सुम्निया पारुहाङलाई समुदायसँग त्यसलाई चाहिँ त्यो बिलङ गर्ने भएको कारणले गर्दाखेरि आस्था छ नि त त्यहाँ आस्थाको कारणले गर्दाखेरि अनि तर त्यहाँ सबै जान्छ नि त पिन्नेश्वरी हिन्दूहरूको हो नि त होइन दन्तकाली
Aina, tiap body warle, tiap rek dek, sobai gori racan. Ami ami jadi nama ta. Ani to warke mati ota. Aina. Saja. Saja ni, orang sih, aina. Sarbanjanik, cai, tu saja onca kya. Tu rajeko sempati me gori jatuh. Dekde private limited bada banego bane orke ho. Aina. Apa ketika mandir aru, tu dengan cara thula thula man celah, tak hanya garbi, tapi mandir bina macam ni. Tuh saya pergi uang ke bank tiga tu. Bisa jadi India mah itu perjalanan besar. Garbi tu mandir bina aru, mana? Apa pun personal puja, hari rakyat, garne calon aru sa. Ani tiup bina je uang tu bank tiga tu. Terus sarbanji istana bina kat ti, semua sama cara aru. Balai tiup, amilik, jaga, kredit garirai, bina udah cium. Aina, itu tu amilai. Eki siapa ni ada jauh aja le challenge bini aperi. Aina. राज्य को बिना लगानी मा आइना जगह की नेरा बना रहा फेरी तेज को बोली आउने तेज को जो न इनकम सा नहीं आइना आये रुचे स्थानीय सरकार लेने बोली आउने साथ अब यहाँ आइना त्याग धरान को पर्यटन मा चुपल सफलता मिलने सा आइना यहाँ का होटल सवारी चला आइना विभिन्न ट्रैवल टूर चलाऊने सब इले तो चिले तो बेनिफिट करने होना ले तो सभी ले अपन उनके लिए ऊपर था वो ला वहाँ ले 100 किलो ने उतारने पड़े ना पर एक दी किलो ता धारण में बसने बाकी ना ताले एक दी किलो ता उतारने पड़ सके बनने मते हो क्या तर उतार देना बदने पाई हो आई ना त्यो बाको कारण ले आमी चे इस्पेशली मौसे किना त्यान और को बने को मत पर्यटन कौन में उन्हर रुचाने बाहर है वो कारण ले आई ना तो चीज लेता मलाई पे नहीं फायदा होने तो फिरी आई ना तो सभी ले फायदा होने बाहर कारण ले त्यान सभी को सौ बागी तावस में भाने रा हमी भाने रा दारी आय रा ये उड़ा शिन का बनना मारने अन्य आऊं तो हैरी चाहे है ना कसरी आयो चित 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 भन्ने वहाँ सुर छ हो म त आफै लाज लाग्छ दाताले सोख इच्छाले यहाँ फेरि मूर्ति बनाउनु भनेर बेन्च बनाउनु भएको पैसाले हामी भात खुवाको भए चाहिँ त्यो गलत हुन्थ्यो खाना खुवाउनु है मेरो अरे बाबा हामी काही गएर अनाथ आश्रमतिर काही गएर पनि त हामी बाल विकास केन्द्रमा गएर बर्थडेमा खाना खुवाउँछौं नि एउटा शान्तिको लागि आत्मालाई शान्ति होस् हैन मेत आत्माको शान्ति होस् भनेर गर्छन् नि त त्यस्तै यहाँ पनि श्रमदाताहरुलाई लु भात खाउनु है यो फलाना मेरो यस्तो हैन पितृको नाममा अथवा भनेर दिएको कुरालाई पनि आलोचनाको एउटा चाङ बनाइदिन्छन् हैन आलोचनाको एउटा विषय बनाइदिन्छन् ताकि पत्रकार महासंघको अध्यक्षले त्यो गर्नु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है वहाँ तो आम नागरिक बनी है ना इंता आम नागरिक बनना माथी हो क्या कि ना पौधी है जिम्बारी समाज लाई कौशली जोड़ने बनने विषय मब वहाँ को तो एकदम तो उनके बाइटर रोल भी उन्होंने बने था आई ना हमले बने आज हम आइले अगर संपंगले यो बना को पार को तो देखियो आई ना पानी का पाइप बरू टैंकियर तो मापन नगरीय को ठुलो सफलता मने कोता सामाजिक विकास होन था तो सामाजिक विकास गरीय को कारण लेको धारी यो भौतिक निर्माण भाग होगा ना बस ये जो कुछ तो समाज और चिन्ना बिन्ना भाई देखा यो कसर इंद्र आज तेरा पनी विभिन्न तरीका ले परिभाषा कर गर्सन परिभाषित गर्सन अब दही जाते जाते उड़ा आज कार्यवाहक मेयर को विषय में छाड़ल मात्रे भाई क्या पवाय दायो इस तो जन गलत तरीका ले जी चीज बने आमले हैंडल करते हो नहीं तो गलत है उनसे क्या गलत है उनसे इसको रिजल्ट अन्य गलत भाई से के पास इतना फेरी पनी था भाई से के मन चले भाई ना अब भाई ना कुकुले टोक सा बने था भाई से पची एक पटर टोक फेरी तो कुकुर ले जिसका उन दामे गोइंदे ना नहीं बने वैसे जोल्ले नेतू तो करे अब ती नेतू तो करता कुकुरे सारा बाय था आई ना
न इज्जत छ हैन न सम्मान छ न मान्छेले गन्छन् हैन हिजोको अवस्थामा पो म फलाना दलको ठुलो नेता भन्ने हैन कोट पाइन्ट लाउने अनि ठुलो ठुलो कुरा गर्ने हैन यसो देखेर यहाँ एयरपोर्ट बनाउँछु भन्दै हिँड्नेहरू थिए नि यहाँ टनल बनाउने भन्दै हिँड्ने थिए नि अब त त्यस्तो त पत्याउँदैन त जनताले अब त पब्लिकले त नि पब्लिक त यति बुझ्ने भइसकेछन् सहरी क्षेत्रमा त हरेक कुरोको मैले बोलेँ नि हिजो अहिले देखिन्छ नि सामाजिक सञ्जालमा केपी ओलीको कुस्मा कुरोहरू छ नि केरुङबाट सर र कुस्मा आएर बेनीको त के कुरा गर्नु यो त स्टेसनै भइगयो नि भनेर भनेको अभिव्यक्तिले अहिले कति गल पाँचो भइरहेछ भनेपछि त त्यो दिएको अभिव्यक्ति कति वर्ष भइसक्यो त होइन लगभग लगभग यति बेला त केही रिजल्टहरू त आउनुपर्ने हो नि त सम्पन्न हुनु परेन केही देखिन सक्ने त देखिन सक्ने त हुनुपर्छ नि त किन भएन भन्दा त गफ लगाइयो क्या त्यो भन्नुभन्दा अगाडि फिजिबल छ कि छैन भन्ने कुरो नि हेक्का राख्नुपर्छ होइन रेल त जानतिर त कुद्दैन नि त होइन आज रामदेव मेरो समग्रमा कुराकानी गर्दाखेरि चाहिँ आज हाम्रो कुराकानीको निचोड भनेको बित्थाको रोइलो कार्यवाहको होइन र केही काम छैन केही काम छैन त्यो एउटा हुन्छ नि फिल्मतिर खल पात्र क्या मात्रै हो जस्तै खल पात्र के गर्छ होइन समाजलाई यति दुःख दिन्छ अथवा हिरोलाई यति दुःख दिन्छ झन्नै झन्नै मार्छ पनि होइन मार्नु नै खोज्छ अन्तत फगदा मर्ने त खला पात्रै हो क्या खला पात्र कहीँ कुनै फिल्ममा बाँचेको रेकर्ड छ देखिएको छ त मेयर हर्क साम्पाङ विरुद्ध धरानमा खला पात्रको क्यारेक्टर देखिन थाल्यो हो खला पात्रहरू मर्छन् क्या त्यो कथामै मर्छन् क्या त्यो कथामै मर्छ त त्यो कथामै मरेको हुन्छ क्या अनि अहिले धरानमा पनि मेरो हर्क साम्पाङ अभियानको विरुद्धमा लाग्ने जुन यो हर्क साम्पाङ अभियानको जुन यो फिल्म छ नि यो कथा छ नि यो कथाका खला पात्रहरू भनेको चाहिँ फिल्मकै जस्तै त्यो मर्छ क्या त्यो भनिसकेको छ लेखिसकेको छ त्यहाँ त्यो मर्छ क्या यहाँ चाहिँ कसरी मर्छ भने अब फिल्ममा चाहिँ कुटेरै मार्छ अथवा गोली हानेर मार्छ लास्टमा होइन हिरोले होइन यहाँ चाहिँ हर्क साम्पाङले देखाइ मार्दैछ देखाइ देखिरहेछ होइन किनभने मान्छे हो भने त मान्छे जस्तो बोल्नु पर्यो गर्नु पर्यो नि त अनि हिँड्नु पर्यो हेरो मान्छे जस्तो छ व्यवहार मान्छे जस्तो गर्दैन भनेपछि त भोलि जुन लगाइरहेको आरोपहरू सबै मिथ्या हुन्छ क्या भइसकेपछि त नैतिकताले मर्छन् क्या भोलि चाहिँ अनि नैतिकता भयो भने मर्ने भयो होइन जुनसुकै हिसाबले नि मर्ने भयो नि त किनभने समाजले त अबको भोलिको समाज भनेको त कस्तो हुन्छ नि गलत गर्दैछ भने यो गलत है यो फटाओ यो भन्छन् नि त परिवारका सदस्यले नभन त छिमेकीले भन्छन् होइन समाजले भन्छ अनि बर्थडेमा बोलाउँदैन बिहेबारीमा बोलाउँदैन मर्दा पर्दा बोलाउँदैन सामाजिक बहिष्कारै पो हुने सामाजिक बहिष्कार भएपछि त्यसको नैतिकता सकिएको कारणले गर्दा त त्यो बहिष्कार भयो त अनि त्यो मरेको सर भएन अनि हो त्यसरी मर्छन् क्या यो हर्क साम्पाङ अभियानका खला पात्रहरू चाहिँ चाहिँ अब जाँदै जाँदै अन्तिममा अत्यन्त धेरै यहाँलाई खोजी गर्नुहुन्छ सोध्नुहुन्छ दर्शकहरू र जुन चाहिँ अहिले यो धरानको गतिविधिलाई नजिकबाट जान्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ उहाँहरू सम्पूर्ण दर्शकहरू आज यतिखेर चाहिँ युकेमा चाहिँ भव्य रूपमा चाहिँ कार्यक्रम भइरहेको छ यो कार्यक्रममा मेयर हर्क साम्पाङ हाम्रो साथी रोहित राई र मेयरज्यूको चाहिँ एउटा पारिवारिक नै त्यहाँ परिवारै एउटा टिम जानु भएको छ त्यो टिमको सफलताको हामी कामना गर्दै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ सम्पूर्ण देश विदेशबाट हेरेर आउने दर्शकहरूलाई अब हार्दिक नमन गर्न चाहन्छु किनकि तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि हर्क साम्पाङ अभियान यो अवस्थामा आइपुगेको छ होइन अझै यो अवस्थाभन्दा पनि अझ माथि लानको लागि अझै देश विदेशमा उहाँको अब भ्रमण रहनेछ विशेष त सुम्या पारवाङ
प्रतिमा साथै धरानको विकास र समितिको लागि उहाँले यो चाहिँ व्यक्तिगत हिसाबले उहाँको मेयरको पदले भन्दा नि व्यक्तिगत हरका सम्बन्धको हिसाबले उहाँ प्राय गरिराख्नु भएको कारणले गर्दाखेरि साथ सहयोग होइन गरिरहनु हार्दिक अनुरोध गर्दछु। साथै युकेमा हुने तिनवटा कार्यक्रम भव्य रूपमा सफल होस् होइन, त्यहाँ रहनुहुने सम्पूर्ण महानुभावहरूको सहभागिता होस् होइन, तपाईँहरू त्यहाँ सहभागिता हुनु भनेको अहिलेको पछिल्लो अवस्थाको धरान बुझ्ने मौका पाउनुहुनेछ, देश बुझ्ने मौका पाउनुहुँदैछ भनेर त्यो हिसाबले पनि तपाईँको त्यहाँ सहभागिता होस्, हरेक हिसाबले तपाईँको साथ सपोर्ट रहोस् भन्न चाहन्छु। धन्यवाद।